302 पृथ्वी जयन्ती देशभर धुमधामका साथ मनाइयो। भारतले 500 भन्दा बढी राज्यमाथि छल गरेर गरेको एकीकरण सही या पृथ्वी नारायण शाहले बल प्रयोग गरी गरेको एकीकरण सही, यसबारेको विशेष रिपोर्ट। नेपालको रक्षा तथा परराष्ट्र नीतिको जिम्मा आफूलाई दिन भन्दै भारतले धेरै पटक नेपाललाई पत्र पठाएको गम्भीर खुलासा। नेपाललाई हिमाचल प्रदेशसँग मर्ज गरेर भारतको राज्य बनाउन खोजेको रहस्य बाहिरियो। विश्वका घुम्नै पर्ने 22 स्थानमध्ये नेपालको मुस्ताङलाई पनि समेटेर अमेरिकाले निकाल्यो नयाँ सूची। आखिर नेपालको मुस्ताङलाई नै घुम्ने सूचीमा राख्नुको कारण के हो त? यसबारेको समाचार। अमेरिका र बेलायतले संयुक्त रूपमा यमनमा आक्रमण गरेपछि रुसले जनायो कडा आपत्ति। मध्य एसियामा पश्चिमको यस्तो हरकत सह्य नहुने दियो चेतावनी। नेपाली सेनाले देशभर राष्ट्रिय एकता दिवस एवं 302 पृथ्वी जयन्ती धुमधामका साथ मनायो। वीरगन्जमा रापरपाले पार्टीको ब्यानर झुन्डाएपछि अर्को राजावादी समूहले गम्भीर आपत्ति जनायो। र इजरायली हवाई आक्रमणमा हमासका सैन्य कमान्डर सहित दर्जनौ लडाकु मारिए, हमासको स्वास्थ्य मन्त्रालयले दियो यस्तो जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्यूजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। 70 वर्ष अघि जब भारतलाई अङ्ग्रेजहरूले आजादी दिए, त्यो बेला भारतमा 565 राज्य थिए। प्रत्येक राज्यका राजा कहाँ पुगेर त्यो बेलाका भारत एकीकरणका नायक वल्लभ भाई पटेलले भन्थे, तिमीहरूसँग पहिले अङ्ग्रेजले जे जे लिएका थिए त्यही मात्र हामीलाई देऊ, बाँकी शासन तिमीहरू नै गर। पटेलले ती 565 राजाहरूसँग मागेका तीन कुरा थिए, रक्षा, विदेश नीति र सञ्चार। यी तीन कुरा दिल्लीले आफ्नो हातमा लिन सम्झौता पत्र तयार पार्यो र 565 फोटोकपी गर्यो। ती फोटोकपीमा राजाको नाम, मिति र हस्ताक्षर गर्ने ठाउँ खाली हुन्थ्यो, बाँकी हुबहु एकै खाले शर्तहरू हुन्थे। भारतले तयार पारेको सम्झौता पत्रमा हस्ताक्षर नगर्ने राजा विरुद्ध तुरुन्तै जनता सडकमा उतारिदिने धम्की उनीहरूले दिन्थे। त्यो धम्कीका अगाडि कुनै राजा टिक्न सकेनन्, सबैले भारतसँग विलय हुन बाध्यतावाला मन्जुरी दिए। त्यो बेला भारतले बनाएको विलय पत्र कस्तो हुन्थ्यो स्क्रिनमा पनि देखाएका छौँ, कृपया हेर्नुहोला। भारत एकीकरणको त्यो शैली पुरापुर शान्तिपूर्ण थियो, तर बाध्यताको शान्ति थियो। यस्तो सम्झौतामा हस्ताक्षर नगरी कुनै पनि राजालाई सुख थिएन। भारतले ती 565 राजाहरूलाई ल्याप्चे लगाउन बाध्य पारेको सम्झौता पत्रकै एउटा अर्को फोटोकपीमा नेपालका राजा त्रिभुवनलाई 7 सालमा 22 करोड रुपियाँ लिएर हस्ताक्षर गर्नु भनेर भारतको नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा दबाव दिइयो, तर राजा त्रिभुवनले त्यो सम्झौता पत्रमा हस्ताक्षर गरेनन्। नेपाललाई भारतको हिमाचल प्रदेशमा मिसाउन भारतले दिएको दबाव ती राजाले अस्वीकार गरे। राजाले देश छाडेर विदेश भागेको त्यो बेला राणाहरूले ज्ञानेन्द्रलाई राजा बनाए। यो बेलासम्म राणाहरूले आफ्नो शासन जोगाउन भारतसँग 1950 सन्धि गरेका थिए। भारत त्यो सन्धिबाट मात्रै सन्तुष्ट थिएन, उसले नेपाललाई पनि भारतकै हिस्सा बनाउने प्रयास गरिरहेको थियो। यो विषयमा नेपालका बिकाउ विद्वानहरू खासै चर्चा गर्दैनन्। केही थोरै विद्वान इतिहासकारहरूले मात्रै यो तथ्य बोल्ने गरेका छन् दर्शकबिन। त्यसपछि राजनैतिक दलहरूले 46 सालको आन्दोलन गरे। राजा वीरेन्द्रलाई फेरि भारतले त्यही सम्झौताको प्रति पठायो, जसमा नेपालको रक्षा, विदेश नीति आदि भारतले हेर्ने शर्त थियो। त्यो शर्त राजा वीरेन्द्रले मानेर सम्झौतामा हस्ताक्षर गरिदिएको भए कसैले पञ्चायती व्यवस्था अमर रहोस् भनिरहनै पर्ने थिएन, किनभने भारतले नै सबै ठिक गरिदिन्छु भनेको थियो। भारतको प्रस्ताव मानेको भए सम्भवतः राजा वीरेन्द्रको हालत पनि भारतका ती 565 राजाहरूकै जस्तो हुने थियो। यो तथ्य पनि नेपालका बिकाउ नेता विद्वानहरूले बोल्दैनन्। त्यही सम्झौताको प्रति 62-63 जनआन्दोलनको बेला पनि राजा ज्ञानेन्द्रलाई भारतले पठाएको बताउने गरिन्छ, तर यो कुरा त्यति धेरै विश्वासिलो आधारसहित प्रकट भइसकेको छैन। यी दृष्टान्तहरूबाट के बुझिन्छ भने यो देशको सार्वभौम सत्ता र स्वतन्त्रता जोगाउन नेपालका राजाहरूको भूमिका पनि छ। एकीकरणको सवालमा जसरी भारतमा वल्लभ भाई पटेलले राष्ट्र निर्माताको भूमिका खेले, त्यसै गरी राजा पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरणको हिम्मत गरे। फरक के छ भने पृथ्वीनारायण शाहको समय तरवारको थियो, पटेलको समय कलमले लिइसकेको थियो। यदि पृथ्वीनारायण शाहलाई साम्राज्यवादी भन्ने हो भने भारतका पटेललाई के भन्ने त?
उनले त रक्षा विदेश नीति र संचार मात्रै लिने भनेर छलपूर्वक 565 देशलाई भारतमा विलय नै गराइदिएका थिए। यति हुँदा पनि आज भारतमा पटेलको कति ठूलो सम्मान छ, यता हामी मध्ये केही पृथ्वीनारायण शाहको जन्म जयन्तीमा उनको फोटोमा थुक्छौँ, कतिले साम्राज्यवादी भनेर निन्दा पनि गर्छौँ। यो पृथ्वीनारायण शाहको फोटोमा थुकिएको होइन, हामी नेपालीले आफ्नै विवेकमा थुकेका हौँ। भोलि देशले पृथ्वी जयन्ती वा भनौँ राष्ट्रिय एकता दिवस मनाउँदैछ। यसपटकदेखि कम्तीमा नेपालीहरूको नरसंहार भएको जनयुद्ध दिवस चाहिँ खुसी मानेर मनाउनु नपर्ने भएको छ, किनभने यो दिवसलाई राष्ट्रिय उत्सवका रूपमा मनाउन नमिल्ने सर्वोच्च अदालतले फैसला गरिसकेको छ। पृथ्वी जयन्तीको प्रसङ्गबारे बोल्दा कतिपयले हामीलाई राजसत्तातिर ढल्केको पनि भन्छन्। कहिलेकाहीँ हामी नयाँ राजनीतिक शक्ति र नयाँ नेताहरूलाई पनि अवसर दिइनुपर्छ भन्छौँ, त्यो बेला रासोपा बालेन हर्कतिर ढल्केको पनि भन्ने गरिन्छ। हमेसा हामी देशको सीमा रक्षाका लागि नेताहरूले बोल्नुपर्छ भन्छौँ, त्यो बेला हामीलाई खोक्रो राष्ट्रवादी भन्ने गरिन्छ। भारततर्फबाट बढी थिचोमिचो भयो भनेर बोल्नेहरूलाई चिनतिर लागेको भनेर बदनाम गर्नेहरू पनि यही देशमा छन् दर्शकबिन। हुँदाहुँदा देशका मन्त्री प्रधानमन्त्रीले समेत आफ्नो देशको पक्षमा बोल्न नसकेको देख्दा हामी चाहिँ छक्क परेका छौँ। देशमा अहिले परराष्ट्र मन्त्री छन् एनपी साउद नामका नेता, उनीभन्दा पहिले काङ्ग्रेसकै नारायण खड्का भन्ने थिए। त्यो बेला हामीलाई लाग्थ्यो यी खड्का नेपालका परराष्ट्र मन्त्री हुन् कि अरू नै देशका भन्ने कन्फ्युजन हुन्थ्यो। अहिलेका परराष्ट्र मन्त्रीमा त कन्फ्युजन राख्नुपर्ने जस्तो देखिँदैन। यी एनपी साउदका भाषण, अन्तर्वार्ता र कार्यशैली हेर्दा के लाग्छ भने यी मान्छे नेपालको परराष्ट्र मामिला बलियो बनाउन आएका होइनन्। यिनलाई त नेपालमा अरू देशको कुरा काटिएला कि, अरू देशलाई नेपालमा कसैले नराम्रो भनिदिएला कि, अरू देशको स्वार्थ र रक्षामा कसैले कुनै प्रकारको प्रश्न उठाइदिएला कि भन्ने मात्रै पो चिन्ता देखिन्छ। यी मन्त्रीको अन्तर्वार्ता दर्शकहरूले पनि हेर्ने भएकै होला। यिनको अन्तर्वार्ता हेर्दा हेर्दै टिभी नै फुटाइदियो कि जस्तो गरी भावुन्न पनि भएर आउँछ। देशको सीमाबारे किन बोल्नुहुन्न भनेर कसैले सोध्यो भने सम्झिनुपर्छ, सोध्ने मान्छे अब यिनको नजरमा सकियो सकियो। मिल्ने भए त यिनले देशको पक्षमा बोल्नेहरूलाई कठालो समाएरै कुट्थ्यो होला, तर सबै नराम्रो काम गर्न यिनले पनि कहाँ सक्छन्। र काङ्ग्रेसको यही रफ्तार कायम रह्यो भने कुनै दिन देशको पक्षमा आवाज उठाउनेहरूलाई कुटपिट गर्न हरकतमै उत्रिने परराष्ट्र मन्त्री पनि देशले अवश्य पाउला। अमेरिकी अखबार द न्युयोर्क टाइम्सले सन् 2024 घुम्नका लागि उपयुक्त विश्वभरका 52 ठाउँको सूची सार्वजनिक गरेको छ। त्यो सूचीमा नेपालको मुस्ताङ पनि समावेश रहेको छ। यसअघि गत वैशाखमा सिएनएनले पनि घुम्नै पर्ने विश्वका 23 ठाउँको सूचीमा मुस्ताङलाई समेटेको थियो। सिएनएनले मुस्ताङलाई चिनाउँदै माउन्टेन ट्रेकिङका लागि प्रसिद्ध पौराणिककालीन पदमार्ग समेत रहेको उल्लेख गरेको थियो। न्युयोर्क टाइम्सले पनि नेपालको उत्तरी क्षेत्रमा अवस्थित प्राचीन हिमाली अधिराज्यका रूपमा रहेको मुस्ताङले शताब्दीदेखि यसको ग्रामीणपन र संस्कृति बचाएर राखेको उल्लेख गरेको छ। यसरी न्युयोर्क टाइम्सको घुम्नै पर्ने ठाउँको सूचीमा मुस्ताङ समेटिएसँगै विदेशी पर्यटकको आवागमन बढ्ने स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। यसले समग्रमा नेपाल आउने पर्यटक सङ्ख्या बढ्ने मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले बताएका छन्। मुस्ताङ धार्मिक पुरातात्विकसँगै पर्यटकीय गन्तव्य हो। मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ दर्शनका लागि स्वदेशीसँगै विदेशी पर्यटकको लर्को लाग्ने गरेको छ। प्रमुख जिल्लाधिकारी पन्तले भने मुक्तिनाथ दर्शनका लागि पुग्ने मध्ये सबैभन्दा धेरै भारतीय पर्यटकहरू हुन्छन्। मुस्ताङको अर्को आकर्षक भनेको ऐतिहासिक र पौराणिक मानिने लोमन्थाङ हो। लोमन्थाङ माटै माटोले बनेका घर र माटोकै पर्खालले घेरिएको सहरका रूपमा परिचित रहेको छ। लोमन्थाङको बस्तीभित्र अवस्थित ज्याम्पा गुम्बा नेपालकै सांस्कृतिक सम्पदा हो। मुस्ताङका धेरै गाउँहरू आफैमा पर्यटकीय स्थान हुन्। पन्तले भने हरेक ठाउँले पर्यटक तानिरहेको छ। यहाँका हरेक ठाउँ अनुपम नमुना हुन्। यहाँ स्वदेशीदेखि विदेशीहरू पनि सुटिङका लागि जाने गरेको उनले बताए। सुटिङका निम्ति पुरातत्व विभागबाट स्वीकृति लिनुपर्छ। मुस्ताङका हरेक कुनाबाट छर्लङ्गै हिमाल देखिन्छन्। जाडोयाममा सबैजसो भूभागहरू हिउँले सेताम्य हुन्छन्। यसकारण पनि पर्यटकको आकर्षण बढेको पन्तले बताए। सन् 2023 झन्डै 100,000 विदेशी पर्यटकले मुस्ताङ भ्रमण गरेका थिए। वर्षेनी हजारौँ आन्तरिक पर्यटकहरू पनि पुग्दछन्।
यस्तै माथिल्लो मुस्ताङ नै पुग्ने हो भने कागबेनीबाट छुसाङ र त्यहाँबाट लोमानथाङसम्म जीप पाइने गाउँपालिकाका अध्यक्ष गुरुङले जानकारी दिए। गाडीको सहज पहुँच भएकाले एक हप्तामै माथिल्लो मुस्ताङ पुगेर आउन सकिन्छ। समय धेरै छ भने ट्रेकिङ पनि जान सकिन्छ। मुस्ताङ जहाज र गाडी मार्फत जान सकिन्छ। जहाजमा जाने हो भने काठमाडौँबाट पोखरा र पोखराबाट जोमसम जान सकिन्छ। जोमसमबाट कागबेनी र मुक्तिनाथसम्म सहजै गाडी पाइन्छ। काठमाडौँबाट मुक्तिनाथ र जोमसम सिधै गाडी मार्फत पनि जान सकिन्छ। रुसले शुक्रबार यमनमा इरान समर्थित हुथीहरूमाथि अमेरिका र बेलायतले गरेको अवैध आक्रमणको निन्दा गरेको छ। गाजामा युद्धबाट प्रभावित क्षेत्र मध्य पूर्वमा पश्चिमी हस्तक्षेप विरुद्ध मस्कोले विरोध गरेको छ। शुक्रबार बेलायती र अमेरिकी आक्रमणबारे टिप्पणी गर्दै क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भने, हामी उनीहरूको निन्दा गर्छौँ, अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट तिनीहरू अवैध रहेका छन्। अमेरिकी र बेलायती आक्रमण लाल सागरमा यात्रा गरिरहेका इजरायल सम्बन्धित जहाजहरूमाथि हुथी आक्रमणको प्रतिक्रियामा भएको बताइएको छ। क्रेमलिनले भनेको छ, हामीले बारम्बार हुथीहरूलाई यस्तो अभ्यास छाड्न र यसलाई अत्यन्त गलत मान्न आग्रह गरेका छौँ। हुथिसको अल मसिरा टिभी स्टेसनका अनुसार अमेरिकी र बेलायती आक्रमणले एउटा एयरबेस विमानस्थल र अर्को सैन्य शिविरलाई निशाना बनाएका छन्। रुसको विदेश मन्त्रालयका प्रवक्ताले यसअघि आक्रमणलाई क्षेत्रमा तनाव बढाउने उद्देश्यले अन्तर्राष्ट्रिय कानुनको पूर्ण उल्लङ्घन भनेको थियो। नेपाली सेनाले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाएको छ। नेपाली सेनाले सैनिक मुख्यालय जङ्गी अड्डामा विशेष कार्यक्रम गरी पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाएको हो। सो अवसरमा प्रधान सेनापति प्रभुराम शर्माले राष्ट्र निर्माता पृथ्वी नारायण शाहको शालिकमा पुष्प अर्पण गरे। 302 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस जङ्गी अड्डा लगायत मुलुकभर एवं विदेशमा तैनाथ नेपाली सेनाको इकाइमा विभिन्न कार्यक्रम गरी मनाइएको नेपाली सेनाले जनाएको छ। गाजामा इजरायली हवाई आक्रमणमा हमासका दर्जनौँ लडाकु मारिएका इजरायली रक्षा बलले शुक्रबार जनाएको छ। दक्षिणी गाजा सहर खान युनिसमा इजरायली लडाकु विमानले हमासको सैन्य परिसरमा आक्रमण गर्दा 7 हमास लडाकुको मृत्यु भएको छ। मारिएका मध्ये अक्टोबर 7 गाजा क्षेत्रका समुदायमा इजरायलीहरूको नरसंहारमा भाग लिएका भनिएका हमासको बौद्धिक नखबा बलका कमान्डर पनि रहेको बताइएको छ। इजरायली सेनाले खान युनिसमा रहेको AK-47 राइफल र RPG लन्चर जफत गरी हतियार भण्डारण केन्द्र ध्वस्त पारेको छ। सेनाले भनेको छ, मध्य गाजा सहर मघाजीमा इजरायली स्थल सेनाले नुखबा फोर्स कमान्डर सहित करिब 20 आतंककारीलाई मारेको छ। मागाजीको मध्य भागमा इजरायली सेनाले 3 सशस्त्र लडाकु हमासको सैन्य परिसरबाट बाहिर निस्केर आफूतिर अघि बढिरहेको देखेपछि आक्रमण गरेको थियो। गत अक्टोबर 7 गाजाको सीमा नजिकै दक्षिणी इजरायलमा रहेको इजरायली समुदायमाथि हमासले गरेको आक्रमणमा परि कम्तीमा 1,140 व्यक्तिको मृत्यु भएको इजरायली पक्षले पुष्टि गरेको थियो। गाजामा हमासले बन्धक बनाएका पुरुष, महिला, बालबालिका, सैनिक र विदेशीको संख्या अहिले 136 रहेको अनुमान गरिएको छ। इजरायली अधिकारीहरूले शवहरूको पहिचान र मानव अवशेषहरूको खोजी जारी राखेको र उक्त दिनदेखि अहिलेसम्म अन्य केही व्यक्तिहरू पनि सम्पर्कमा नआएको बताएका छन्। वीरगन्जमा 302 पृथ्वी जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रममा विवाद भएको छ। वीरगन्जको घण्टाघरमा 302 जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसमा राखिएको कार्यक्रममा ब्यानर राख्ने विषयमा राजावादीहरू बीच नै विवाद भएको हो। पृथ्वीनारायण शाहको जन्म जयन्तीमा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले आफ्नो ब्यानर राख्न खोजेपछि अन्य राजावादी समर्थकहरूले विरोध गरेका थिए। त्यसपछि दुई पक्षबीच भनाभन भएको थियो। पृथ्वीनारायण शाहको जन्म जयन्तीमा कुनै पार्टीको ब्यानर राख्ने निर्णय नभएकाले रापरपाले ब्यानर राख्दा भनाभन भएको राष्ट्रिय नागरिक सङ्घ समितिका जिल्ला उपसंयोजक उपेन्द्र यादवले जानकारी दिएका छन्। तर केही बेरमै विवाद फेरि सुल्झाएको उनले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत तथा नागरिक अभिनन्दन मूल समारोह समिति पर्साको अगुवाईमा पशुपति विक्रम शाहको अध्यक्षतामा कार्यक्रमको आयोजना गरी दिवस मनाएको बताइएको छ। जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस कार्यक्रममा सहभागी वक्ताहरूले मुलुकमा पृथ्वीनारायण शाहको योगदानबारे चर्चा गरेका थिए। उनीहरूले पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा ठूलो भूमिका खेलेको स्मरण गरेका थिए।
हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। एथेन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।